प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारका विरूद्ध वर्तमान सरकार हदैसम्म निर्मम हुने बताउनु भएको छ उहाँले नागरिकको हित अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य भएको बताउनुभयो उहाँले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँदै सुशासन कायम गर्न सार्वजनिक सेवा प्रभावमा सुधार मार्फत नागरिकका आवश्यकतालाई सर्वोपरि ठानी सार्वजनिक पदाधिकारी तथा राष्ट्र सेवक पदाधिकारीहरूले आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक पूरा गर्न निर्देशन नेपाल सरकारको नीतिगत प्राथमिकता तथा न्यूनतम कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायलाई कानुन जनशक्ति स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचार प्रत्याभूत गर्न एवं भ्रष्टाचार र अख्तियार दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने प्रतिबद्धता वर्तमान सरकारले गरेको कुरा म यहाँ विशेष रूपले स्मरण गर्न चाहन्छु प्रधानमन्त्री दाहालले वर्तमान सरकारले लिएका लक्ष्यहरू आर्थिक समृद्धि र सुशासन प्रवर्धनमा अख्तियार दुरूपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक आयोगहरूको भूमिका महत्वपूर्ण हुने बताउनुभयो उहाँले आयोगको क्षमता विकास दक्षता अभिवृद्धि उच्च अभिवृद्धिको प्रवृद्धिको प्रयोग र तथ्यपरक अनुसन्धान प्रणालीको अवलोकन अनिवार्य रहेको बताउनुभयो